कस्टमाइज आइकन सिरिज अन्तर्गत यो भिडियो ट्युटोरियलमा तपाईहरुलाई म मेसेज बक्सको आइकन कसरी बनाउन सकिन्छ, मेसेज आइकन कसरी बनाउन सकिन्छ भनेर म फोटोशपमा देखाउन गइरहेको छु। सुरुमा कन्ट्रोल एन, जुन चाहिँ कन्ट्रोल एन बाट हाम्रो नयाँ डकुमेन्ट के डायलग बक्स खुल्छ बनाउनको लागि र म मेसेज अंडरस्कोर बक्स नाम दिन्छु। 400 पिक्सल ट्रान्सपेरेन्ट राख्छु। यसरी मैले यसलाई साइडमा ल्याए, त्यसपछि यसलाई अलिकति सानो बनाए, शिफ्ट थिच्दै म सर्कुलर शेप क्रिएट गरे। यहाँबाट म कलर सिलेक्ट गरे, कलर पिकरबाट जान्छु, यहाँ क्लिक गर्छु, ओके गर्छु र इन्टर गर्छु र मुभ टुल क्लिक गर्छु। त्यसपछि फेरि मलाई अर्को त्यही चाहिएको छ, कन्ट्रोल जे गर्छु, यो इलिप्सलाई कन्ट्रोल टी गरेर यसरी बढाउँछु। सरी मिस्टेक भयो, कन्ट्रोल जेड इक्वली बढेन, कन्ट्रोल टी शिफ्ट अल्ट शिफ्ट इन्टर थिच्छु र यहाँ गएर म यसलाई ब्लेन्डिङ अप्सन दिएपछि सरी ब्लेन्डिङ अप्सन भन्छु, हाम्रो स्ट्रोकमा गएर 5x राख्छु, ओके गर्छु। त्यसपछि हामीलाई यो शेप चाहियो, ट्रायंगल शेप। त्यसपछि कस्टमाइज शेपमा जाँदा नि हुन्छ। यहाँ तपाईहरुलाई छ विभिन्न शेपहरु छ लेगेसी मोडमा, यो भर्जनकोमा सिम्बोल्स हेर्न सक्नुहुन्छ। यहाँबाट म ठ्याक्कै मिल्दैन यो, म अर्कै यहाँ शेप छ त्यो शेप्स यहाँ छ, यो क्लिक गर्छु र यहाँ क्लिक गरेर म कन्ट्रोल शिफ्ट एन गरेर फेरि नयाँ लेयर थप्छु र यहाँ व्हाइटै होस्, यसरी म कन्ट्रोल अल्ट जेड, यहाँबाट म पहिले नै कलर चेन्ज गरिहाल्छु, पछि गाह्रो हुँदैन। क्लिक गर्छु, इन्टर गर्छु, कन्ट्रोल टी गर्छु र यसरी कन्ट्रोल थिचेर मैले गरेको, इन्टर थिचेर कन्ट्रोल टी फेरि गर्छु र फ्लिप भर्टिकली गर्छु, इन्टर गर्छु, भी गर्छु, कन्ट्रोल जे गर्छु, कन्ट्रोल टी गर्छु फेरि र त्यसलाई नै फ्लिप होरिजन्टल गर्छु, फ्लिप भर्टिकल। त्यसपछि यो हाम्रो भयो। फेरि इन्टर गर्छु, कन्ट्रोल जे गर्छु, कन्ट्रोल टी गर्छु, राइट क्लिक गरेर 100 डिग्री मुभ गराइदिन्छु। यसरी सेन्टरमा पर्ने गरी राख्छु, यसलाई रिसाइज गर्छु। कन्ट्रोल थिचेर मैले गर्दैछु र यताबाट पनि कन्ट्रोल थिच्छु। र यसरी बनाएपछि इन्टर थिच्छु, फेरि त्यसलाई नै कन्ट्रोल जे गरेर कन्ट्रोल टी गर्छु र राइट क्लिक गरेर फ्लिप होरिजन्टल गरेर यसरी ठुलो पारेर यसरी मुभ टुलबाट सार्न सकिन्छ। त्यसपछि यो सबैलाई म सिलेक्ट गरेर
राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट म क्रिएट गरिदिन्छु र यसलाई यहाँ यसरी सार्छु। यसरी हाम्रो यो मेसेज बक्सको कस्टमाइज मेसेज बक्सको आइकन क्रिएट भएको छ, डिजाइन भएको छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु न र यो च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नभुल्नु होला। धन्यवाद। र अर्को भिडियोमा हामी अर्को आइकन कसरी बनाउन सकिन्छ, मोबाइल फोनको आइकन कसरी बनाउन सकिन्छ म तपाईहरुमाझ प्रस्तुत गर्नेछु। धन्यवाद।